Welcome to my tutorial class at my home. आज म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को गणित विषय अन्तर्गत चक्रीय ब्याज भन्ने पाठलाई अध्यापन गर्न गइरहेको छु। भाइ बहिनीहरूको लागि यो पाठ नयाँ हुन सक्छ यो, किनकि यो भन्दा अघिल्लो कक्षाहरुमा तिमीहरूले चक्रीय ब्याज सम्बन्धी पाठको अध्ययन गरेका छैनौ। तिमीले कक्षा 8 र 9 मा साधारण ब्याज भन्ने पाठ अध्ययन गरिसकेका छौ। आज म चक्रीय ब्याजलाई अध्यापन गराउन गइरहेको छु। यसको लागि पहिला तिमीले कक्षा 8 र 9 मा पढेका साधारण ब्याजका केही नलेजहरू, जुन टर्मिनल कोडहरू बारेमा जान्नुपर्ने हुन्छ, त्यसलाई म सम्भवतः तिमीहरूको अगाडि सजिलैसँग बुझाउने कोसिस गर्नेछु। ल अब हामी चक्रीय ब्याजलाई बुझ्नको लागि, चक्रीय ब्याज भनेको के हो भन्ने कुरा बुझ्नको लागि पहिला हामी साधारण ब्याजतिर लागौं। त्यसपछि अनि हामी क्रमशः चक्रीय ब्याज के रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसको लागि मैले सानो एक्जाम्पल यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्ने अनि यो ट्युटोरियल क्लासको जुन चाहिँ भिडियो रेकर्डिङ छ त्यसलाई राम्रोसँग हेर्ने र बुझ्ने कोसिस गर्नु होला। ल हेर है, मैले तिमीहरूलाई बुझाउनको लागि सुरुमा मसँग 1000 रुपैयाँ छ। यसलाई पहिलो वर्षको लागि, फर्स्ट इयर भनेको पहिलो वर्षको लागि 20% ब्याज दरमा मैले कुनै एक्स बैंकमा जम्मा गरे र त्यो बैंकले मलाई कति दिँदो रहेछ? 20% ब्याज दिँदो रहेछ। यसरी 1000 को 20% ब्याज दिँदाखेरि मलाई त्यसले एक वर्षभरिमा 200 रुपैयाँ मलाई ब्याज दियो र एक वर्षपछि मैले जम्मा रकम 1200 रुपैयाँ पाए। भनेपछि यसले के बुझायो भन्दाखेरि मसँग सुरुमा 1000 रुपैयाँ थियो, एक वर्ष अवधिको लागि भनेर मैले राखेँ र त्यो अवधिभित्र मैले निकाल्न पाइनँ। मैले एक वर्ष भनेर तोकिसकेँ र त्यो बैंकले मलाई 20% ब्याज दियो। यसरी 20% ब्याज दिँदाखेरि मलाई 200 रुपैयाँ ब्याज दियो। अनि एक वर्षपछि मैले त्यो बैंकमा गएर मेरो कति रकम भएछ त भनेर हेर्दाखेरि हैन, ब्याज सहित जोडेर 1200 रुपैयाँ दियो मलाई। भनेपछि फेरि 1000, फेरि यो 1000 लाई अब दोस्रो सेकेन्ड इयर, दोस्रो वर्षको लागि फेरि ब्याज दर यही नै भयो, 20% को दरले भयो। हो 20% को दरले त्यहाँ फेरि 1000 को 20% कति आउने भयो भन्दा 200 रुपैयाँ ब्याज आउने भयो। र दोस्रो वर्षमा मैले जम्मा कति पाउने भयो त भन्दाखेरि पहिलो वर्षमा मैले 200 रुपैयाँ ब्याज पाएँ र 1200 भयो। अब फेरि त्यही 1000 को फेरि अर्को वर्षमा चाहिँ हैन 20% को दरले राख्दाखेरि 200 रुपैयाँ मैले ब्याज पाएँ। जम्मा मेरो यहाँ हुने भयो 1400 रुपैयाँ हुने भयो। अब भाइ बहिनीहरू एउटा कुरा कन्फ्युज नहुने, यहाँ पहिलो वर्ष, यो सेकेन्ड इयर भन्ने दोस्रो वर्ष, 2 वर्ष र दोस्रो वर्ष भनेको फरक कुरो हो, एउटै कुरो होइन हो। जस्तै तिमीहरू एसएलसी 10 कक्षा पास गरेपछि 11 पढ्छौ, 11 पछि गएर तिमीहरू 12 पढ्छौ। 12 कक्षा पढ्ने भनेको 2 वर्ष पढ्ने होइन, 10 बाट चाहिँ 11 एक वर्ष पढ्छौ, 11 बाट 12 हैन, जो चाहिँ एक वर्ष पढ्छौ। हो त्यस्तै हो, फर्स्ट इयर सेकेन्ड इयर भनेको दोस्रो वर्ष होइन, हैन, सेकेन्ड इयर भनेको तिमीहरूको 2 वर्ष होइन, हैन, यो एक वर्ष हो। पहिलो वर्ष फेरि अर्को वर्ष भन्ने बुझाउँछ यसले। र यसरी हामीले चाहिँ सेकेन्ड इयरमा पनि हामीले दोस्रो वर्षमा पनि हामीले 200 रुपैयाँ ब्याज पायौं र टोटल चाहिँ हैन हाम्रो कति भयो भन्दा 1400 भयो। अब यसले के बुझाउँछ भन्दाखेरि एउटै प्रिन्सिपल भनेको सामाको हरेक वर्ष एउटै मात्रै ब्याज आउँछ भने एउटै सामाको हरेक वर्ष, जस्तै पहिलो वर्षमा पनि 200 ब्याज पाए
दोस्रो वर्षमा पनि हामीले कति ब्याज पाए 200 ब्याजै पाउने भयो। तेस्रो वर्षमा गऱ्यो भने 200 नै ब्याज पाइन्छ। त्यसकारण एउटै सावाको हरेक वर्ष चाहिँ एउटै किसिमको ब्याज पाइन्छ भने त्यसलाई हामी साधारण ब्याज भनेर भन्दछौँ, जुन हामीले क्लास 8 र 9 मा पढिसकेका छौँ। अब दोस्रोमा हेर, यहाँ तिमीहरूको दोस्रो केसमा अब यो 1200 भन्यो, पहिलो वर्षको प्रिन्सिपल सावामा ब्याज जोडेर प्राप्त गर्ने रकम यो 1200 भयो। अब यो 1200 लाई त्यही रेट 20% भयो, टाइम भनेको यही सेकेन्ड इयरकै लागि भयो। अब यो 20 को कति हुने भयो त भन्दा यो 240 रुपियाँ ब्याज पाइने भयो। हो, कति पाइने भयो? 240 रुपियाँ ब्याज पाउने भयो। र एकमुष्ट कति पाइने भयो त भन्दा यो हुने भयो 1440 रुपियाँ हुने भयो। ल, यो दुईटा एक्जाम्पल, यो पहिलो एक्जाम्पल, यो दोस्रो एक्जाम्पलमा हेरे। अब यो पहिलो एक्जाम्पलले के भन्यो भन्दा एउटै सावाको हरेक वर्ष एउटै किसिमको ब्याज पाइयो भने त्यो साधारण ब्याज भयो। हो, जबकि पहिलो वर्षको सावामा ब्याज जोडेर आउने एकमुष्ट जुन रकम छ त्यो एकमुष्ट रकममा हैन फेरि चाहिँ के गर्यो भन्दा ब्याज पाइयो। कति ब्याज पाइयो? 240 रुपियाँ ब्याज पाएर कति भयो? 1440 भयो। यसले के बुझाउँछ भन्दा हैन पहिलो वर्षको आउने ब्याज सावामा जोड्दै हैन सावा र ब्याजको पनि ब्याज लिँदै गइन्छ भने त्यसलाई हामी के भन्छौँ? चक्रीय ब्याज भनेर भन्छौँ। त्यसकारण साधारण ब्याज र चक्रीय ब्याज फरक छ। चक्रीय ब्याजमा के हुने भयो? एउटै सावाको हरेक वर्ष एउटै किसिमको ब्याज आयो। हो, एउटै किसिमको टाइम एउटै भयो, रेट एउटै भयो, एउटै किसिमको ब्याज आयो भने त्यो साधारण ब्याज भयो। भनेपछि हरेक वर्ष सावामा जोडिएको ब्याजको पनि ब्याज लिइन्छ भने त्यसलाई हामी के भन्छौँ? चक्रीय ब्याज भनेर भन्छौँ। भनेपछि यसरी हामीले साधारण ब्याज र चक्रीय ब्याज भनेर यस किसिमले हामीले छुट्यायौं। अब यो चाहिँ जुन चाहिँ हाम्रो रिलेसन छ, यो रिलेसनलाई राम्रोसँग हामीले अध्ययन गरेर अब यसमा प्रयोग हुने हामीले टर्मिनल वर्डहरू हो जुन हामीले सजिलैसँग छुट्याउन सक्छौं, जुन तिमीले क्लास 8 र त्यसपछि गएर 9 मा अध्ययन गरिसकेका छौ। यो 1000 मसँग जुन भएको रकम थियो यसलाई भनिन्छ प्रिन्सिपल, यसलाई पी भनेर भनिन्छ। यहाँ तिमीहरूको फर्स्ट इयर भनेर लेखेछ, यो समय हो, यसलाई टी टर्मिनल वर्ड टी ले जनाइन्छ। यहाँ तिमीहरूको 20% भनेर दिएको छ, यो हाम्रो रेट भनेर जनाइन्छ। यहाँ 200 भनेर आछ, यसलाई भनिन्छ सिम्पल इन्ट्रेस्ट भनेर भनिन्छ। यहाँ तिमीहरूको जुन 1200 आयो, यो 1200 कतिमा? 1000 मा 200 सावामा ब्याज जोडेको हुनाले यो 1200 भयो। त्यसमा सावा 1000 थियो, ब्याज 200 जोडेर 1200 भयो। यसलाई हामी एमाउन्ट भनेर भन्दछौं। हो, अब यो पहिलो वर्षको एमाउन्ट भने के हो त भन्दा सावा र ब्याज जोडेर आएको एकमुष्ट रकम हो। यो पहिलो वर्षको एमाउन्टमा फेरि कति पर्सेन्ट? 20% ब्याज दरको दरले चाहिँ 240 जुन ब्याज आयो यो हाम्रो चक्रीय ब्याज हो, जसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छौं। र एकमुष्ट हाम्रो जुन चाहिँ 1440 आयो यो कम्पाउन्ड एमाउन्ट भनेर भन्दछौं। र यसरी हामीले यो रिलेसनबाट हामीले के गर्न सक्छौं भन्दाखेरि टर्मिनल वर्डहरू पी भयो, टी भयो, आई भयो, आर भयो, सीआई भयो, सीए भनेर हामीले यसरी छुट्याउन सक्छौं। र हामीले क्लास 9 मा हामीले के पढेको थियौं भन्दाखेरि सावामा ब्याज जोड्यो भने आउनेलाई हामी के भन्छौं? मिश्रजन भनेर भन्छौं। र यसको हाम्रो फर्मुला हो एपी भन्ने फर्मुला। एपी भनेर सम्झे नि? एपी भनेको ए भनेको पी प्लस आई हो। ए भनेको हाम्रो एमाउन्ट हो। एमाउन्ट कसरी आयो भन्दा सावामा ब्याज जोडेर आयो। त्यसकारण अब यसैबाट हेर, ए भनेको पी को पी, आई भनेको पीटीआर बाई 100 हो, जुन तिमीले क्लास 8 र 9 मा चाहिँ अध्ययन गरिसकेका छौ। फेरि हेर, ए बराबर हुन्छ पी कमन लिऊ 1 प्लस टीआर अपन 100 हुन्छ। ए बराबर के हुने भयो? पी होल इन्टु 1 प्लस टीआर अपन 100 हुन्छ। अब हेर त, अब यही रिलेसनबाट यो भनेको एमाउन्ट निकाल्ने,
यो पहिलो वर्षको लागि तिमीले एउटा कन्फ्युज नहुने, फर्स्ट इयर पहिलो वर्षको लागि यो सिम्पल एमाउन्ट र कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला नि यही हो। पहिलो वर्षको लागि यो ए चाहिँ के हुन्छ, यो सेम हुन्छ। अब यसैबाट हामीले अब के गर्ने त भन्दा फर्मुला जेनेरेट गर्दै लाने। अब कसरी लाने, फर्मुला कसरी जेनेरेट गर्ने, अब हेर है, फर्मुला तिमीले घोक्ने होइन, फर्मुला तिमीले जेनेरेट गर्ने, कसरी आउँछ भन्ने कुरा सिक्ने, जसले गर्दा तिमीहरूलाई एक्जामको बेलामा सजिलैसँग घोकेर जानुपर्ने आवश्यकता हुँदैन। ल हेर, अब ए भनेको हाम्रो के हो, P1 प्लस TR अपन 100। अब फर फर्स्ट इयर पहिलो वर्षको लागि A1 भई यो P को P भनेर राख, 1 प्लस टाइम भनेको 1 हो, R अपन कति हुने भयो, 100 हुने भयो। अब A1 को A1 भयो, P को P भयो, 1 प्लस R बाई कति भयो, 100। यो हाम्रो फर्स्ट भयो, फर्स्ट चाहिँ इक्वेसन भयो, फर्स्ट रिलेसन भयो। भनेपछि ए निकाल्ने, एमाउन्ट निकाल्ने P1 प्लस R बाई 100, यो पहिलो वर्षको लागि। अब दोस्रो वर्षबाट के हुन्छ भन्दा साधारण ब्याजमा के हुन्थ्यो भन्दा हरेक सावाको, एउटै सावाको प्रत्येक वर्ष एउटै किसिमको ब्याज आउँछ। तर चक्रीय ब्याजमा के हुन्छ भन्दा पहिलो वर्षको सावामा, पहिलो वर्षको जुन चाहिँ हामीले दिएको सावा छ त्यो सावामा के हुन्छ, ब्याज जोडिन्छ र एकमुष्ट भने मतलब त्यो सावामा जोडिएको ब्याजको पनि के गरिन्छ, ब्याज निकालिन्छ। त्यसकारण त्यसलाई हामीले के भन्यौ, चक्रीय ब्याज भन्यौ। त्यसकारण फर सेकेन्ड इयर दोस्रो वर्षको लागि A2 बराबर, अब A2 भन्यो, अब दोस्रो वर्षको लागि P चाहिँ कुन हुन्छ भन्दा A1 हुन्छ। A1 हुनुभयो, P को ठाउँमा के हुनु भयो, A1, किनभने यो फर्स्ट इयरको चाहिँ A1 भनेको त सावामा ब्याज जोडेको, सावामा ब्याज जोडिएको, जुन चाहिँ ब्याज जोड्यो त्यो ब्याज जोडिएकोमा फेरि के हुन्छ, ब्याज लिँदै जाने गर्ने हो। त्यसकारण यो A1 हुने भयो, 1 प्लस R बाई 100 को 100 भयो। A2 बराबर A1 भनेको हाम्रो कति हो त, P को P 1 प्लस R बाई 100 इन्टु 1 प्लस R बाई 100 हुने भयो। और A2 बराबर हुन्छ P 1 प्लस R बाई 100 को स्क्वायर। यो भयो फर सेकेन्ड इयर भयो। अब फर थर्ड इयर एवं रीतिले तेस्रो वर्षको लागि A3 बराबर, अब तेस्रो वर्षको लागि के हुन्छ भन्दा पहिलो वर्षको एमाउन्टमा के गर्यो, ब्याज लिएर जोडियो, त्यसकारण यो A2 भयो। भनेपछि हाम्रो यो P छैन, यो P भन्ने ठाउँमा अब के हुन्छ, A2 हुन्छ 1 प्लस R बाई 100 हुन्छ को A2 बराबर A2 1 प्लस R बाई 100 भयो। A3 को A3, A2 भनेको ठाउँमा कति हुने भयो, P को P 1 प्लस R बाई 100 को स्क्वायर, 1 प्लस R बाई 100 भयो। और A3 बराबर हुन्छ P 1 प्लस R बाई 100 को पावर Q। एवं रीतले फर फोर्थ इयर चौथो वर्षको लागि के हुन्छ, A4 इक्वल टू P 1 प्लस R बाई 100 पावर 4 हुन्छ हो। यही तरिकाले फर T इयर AT बराबर हुन्छ P 1 प्लस R बाई 100 को पावर T हुने भयो। 1 हुँदा 1 हुन्छ, 2 हुँदा 2 हुन्छ, 3 हुँदा 3 भयो, 4 हुँदा 4 भयो। एवं रीतिले 5 हुँदा 5 हुन्छ। एवं रीतिले के हुन्छ, AT बराबर P, यो AT भनेको भनेपछि एमाउन्ट आफ्टर टाइम T भयो। अनि P 1 प्लस R बाई 100 को पावर कति भयो, T भयो। र यसलाई जेनरलाइज गर्दाखेरि, अब सिम्पल फर्ममा यसलाई जेनरलाइज गर्दा कम्पाउन्ड एमाउन्ट जसलाई हामी CA भनेर जनाइन्छ। अब AT भनेको हाम्रो कम्पाउन्ड एमाउन्ट हो। यो बराबर P 1 प्लस R बाई 100
पावर टी, यही हाम्रो फर्मुला जेनरलाइज भयो। यसरी कम्पाउन्ड एमाउन्ट निकाल्दा सूत्र हाम्रो CA बराबर P1 प्लस R/100 को पावर T हुन्छ। यो भयो हाम्रो हैन चक्रीय ब्याज अन्तर्गत हामीले चक्रीय मिश्रण, कम्पाउन्ड एमाउन्टहरुको चक्रीय मिश्रण हो। यो निकाल्नु पर्यो भने हामीले फर्मुला P होल इन्टु 1 प्लस R/100 को पावर T फर्मुलालाई हामी के गर्छौं, प्रयोग गर्दछौं। अब म तिमीहरूलाई भाइ बहिनीहरूलाई अब एकैचोटी अब यही मेन भनेको यही हो, मेन फर्मुला भनेको यही हो। अब यही फर्मुलालाई हामीले युटिलाइज गर्दै हैन फर्मुलाहरुको हामी हैन जेनरलाइज गर्छौं। अब फर्मुलाहरु जेनरलाइज कसरी गर्ने, अब भाइ बहिनीहरूले बोर्डमा हेर र सजिलो इजी मेथड छ। सजिलोसँग तिमीहरूले हैन भोग्नु पर्दैन, यसको आइडिया छ। त्यो आइडिया तिमीहरूले जान्यौ भने हैन सजिलैसँग तिमीहरूले घरमा बसेर यो फर्मुलाहरु ड्राइभ गर्न सक्छौ। अब जेनरलाइज फर्मुला भाइ बहिनीहरु हेर यसलाई कसरी जेनरलाइज गर्ने म तिमीलाई चार्टमा देखाइदिन्छु, प्रस्तुत गरिदिन्छु। यसमा सिरियल नम्बर लेख 1 3 यसरी। यहाँ लेख हेडिङ, यो टाइम इन इयर, यसमा लेख टाइम इन इयर एन्ड मन्थ, यसमा 8 डिफरेन्ट रेट्स। अब यसरी सिरियल नम्बरमा 1 लेख, 2 लेख, 3 लेख यो। अब यसमा हेडिङमा लेख कम्पाउन्डेड एन्युअली। एन्युअली भनेको इयरली, यो लेख्ने कम्पाउन्ड एन्युअली भनेको इयरली भनेको, यो इयरली भनेको once a year, यो once a year भन्छ। अब कम्पाउन्डेड सेमी एन्युअली, यो भनेको ट्वाइस अ इयर, यो भनेको ट्वाइस अ इयर। अनि कम्पाउन्डेड क्वार्टरली भनेको यो 4 टाइम्स, यसरी बुझ्ने। कम्पाउन्डेड एन्युअली भनेको इयरली भयो, once a year। कम्पाउन्डेड सेमी एन्युअली ट्वाइस अ इयर। कम्पाउन्डेड सेमी एन्युअली भनेको यो 6 महिनालाई भन्न खोजेको यो सेमी एन्युअल भनेको 6 महिना, त्यसकारण चाहिँ ट्वाइस अ इयर, 1 वर्षमा चाहिँ ट्वाइस अ इयर हुने भयो, दुई पटक 6 महिना आउँछ। अब कम्पाउन्डेड क्वार्टरली भनेको 4 टाइम्स, 3 महिना, 3 6 9 12 4 टाइम्स भयो। अब टाइम इन इयर समय चाहिँ हाम्रो वर्षमा दियो भने त्यो बेलामा हामीले CA कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो भने P1 प्लस R/100 पावर T, यो फर्मुला भयो। त्यस्तै CI निकाल्नु पर्यो भने यही हो, P को P होल इन्टु 1 प्लस R/100 पावर T माइनस 1 टाइम इन इयरमा दियो। अब यो चाहिँ once a year भएर हैन, अब चाहिँ once a year टाइम 1 आयो भने 1 राख्ने, यसरी चाहिँ गर्ने हो। कम्पाउन्ड सेमी एन्युअली भन्यो, यसमा सेमीमा CA इक्वल टु P
1 प्लस आर बाई 200 पावर 2t, किनभने 1 वर्षमा 2 चाहिँ होइन हाम्रो चाहिँ हाफ इयरली हुन्छ, त्यस कारण चाहिँ हाम्रो यहाँ 200 अनि यहाँ ट्वाइस टी भयो। अब यसको एससीआई हुन्छ, यो एससीआई बराबर पी 1 प्लस आर बाई 200 पावर ट्वाइस टी माइनस 1, यो सीए निकाल्ने र एससीआई निकाल्ने फर्मुला भयो। अब कम्पाउन्डेड क्वार्टरली भन्यो, यो हुन्छ सीए बराबर पी 1 प्लस आर बाई 400 पावर 40, 1 प्लस आर बाई 400 पावर 40। अब यो हुन्छ सीआई, यसको सीआई बराबर हुन्छ पी होल इन्टु 1 प्लस आर बाई 400 पावर 40 माइनस 1। यसरी चाहिँ हाम्रो होइन टाइम इन इयरमा दियो भने यसरी गर्ने, टाइम इन इयर एन्ड मन्थ। अब वर्ष र महिना दियो, 1 वर्ष 2 महिना, 1 वर्ष 1 महिना, 1 वर्ष 5 महिना, यस्तो आयो भने कसरी गर्ने? अब त्यसको लागि चाहिँ यहाँ हामीसँग फर्मुला छ, सीए बराबर पी 1 प्लस आर बाई 100 पावर टी इन्टु 1 प्लस मिस्टर कामनी 1200, और सीए बराबर पी 1 प्लस आर बाई 100 पावर टी 1 प्लस एमआर बाई 1200। अब त्यस्तै